धन्यवाद। एउटा ओल्ड रेकर्ड बनेको छ धेरै चाहिँ अब गुड मोमेन्ट सबैको लागि शान्ति लाग्यो यहाँको लागि यो मोमेन्टलाई चाहिँ कसरी चाहिँ फिल गर्नुहुन्छ खुसी छु। एउटा कसरी बयान गर्ने, अब राम्रो लाग्छ। अब समन फ्रम नेपाल, अब जसले चाहिँ पहिलो दिन अब यो टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा पाइला टेक्दा चाहिँ एउटा सपना देखाएको थियो राम्रो गर्ने कन्ट्रीको लागि। र आज यहाँसम्मको यात्रामा चाहिँ यो रेकर्ड्सहरू आउनु अब भनेको, अब तपाईँले राम्रो मनले राम्रो सोचले अब अगाडि बढ्नुहुन्छ भने सबै कुराहरू राम्रो तरिकाले अलाइन हुँदै जान्छ। आई गेस बयान गर्न सकिँदैन, किनभने धेरैजनाको यसमा हात छ। टिममेट्सहरूदेखि सपोर्टिङ स्टाफ जतिले पनि सहयोग गर्नुभएको छ, प्लस फ्यामिली, अल द वेल विशर्स, तपाईँहरू सबैजना होइन। एकदम खुसी लाग्छ यो जर्नीको पार्टमा सबैजनालाई समेटेर अगाडि बढ्न सकेँ र यो रेकर्ड चाहिँ भएको छ। अब होपफुली आउने समयमा अझै राम्रो गर्न सकौँ। तपाईँलाई सायद रेकर्ड बन्दैछ भन्ने थाहा थियो कि जस्तो पनि लाग्यो सेलिब्रेसन एउटा किसिमको थियो होइन टिचको थियो ठ्याक्कै त्यही बेलाको मोमेन्ट चाहिँ कस्तो थियो भनिदिनुहोस् न। होइन, त्यो रेकर्ड भन्दा पनि त्यो बेलामा त्यो विकेट चाहिँ एकदम इम्पोर्टेन्ट पनि थियो। अब सुन्न सुगन्ध भनौँ न, त्यो त्यस्तो भयो। अब त्यति बेला त्यो रेकर्ड पनि भइहाल्यो, तर मेन चाहिँ अब उहाँहरूको तर्फबाट खेलिराखेको बेलामा आजको कन्डिसनमा ब्रेन्डन म्याकमिलनले एकदमै राम्रो ब्याटिङ गरिराख्नु भएको थियो। सो त्यो विकेट लिन पाउनु र साथै अब त्यो रेकर्ड पनि हुनु भनेको अब स्वाभाविक कुरा हो। जसलाई पनि एकदम खुसी लाग्छ। तपाईँले आफ्नो कन्ट्रीको लागि केही गर्न सक्नुहुन्छ भने एकदम खुसी नै हुन्छ, जसलाई पनि हुन्छ। एन्ड देन लट अफ क्रेडिट गोज टु जति पनि टिममेट्सहरू हुनुहुन्छ हाम्रो सबैजनाहरूलाई, किनभने अब जुन साथ पाइरहेको छु, जुन एकाअर्काप्रतिको हाम्रो माया, सद्भाव, सम्मान छ, जुन भावनाहरू हामी एकाअर्काको लागि राख्छौँ, त्यो चाहिँ एकदम उच्च भनौँ न उच्च स्तरको छ हाम्रो टिमभित्र। र सायद त्यसैको पनि एउटा कारण होला कि हामी अहिले पछिल्लो केही समयमा राम्रो गरिरहेको छौँ। अफकोर्स अब त्यो पनि हामी ट्राई गरौँला होइन। अब तपाईँहरूको साथ माया आशीर्वाद चाहिएको छ। अब सकेसम्म राम्रो होस्। अब जो पनि होस्, नेपाली प्लेयर होस् भन्ने जस्तो लाग्छ मलाई है। त्यसमा चाहिँ अब नेपाली प्लेयरले नै राम्रो गरोस्, नेपालले राम्रो गरोस् भन्ने। I've been given a plan. अब त्यो प्लान फलो गरिरहेको छु। अब सकेसम्म टिमको राम्रोको हितमा के गर्न सकिन्छ भन्ने हो। अब कोचहरूले अनि के भन्छ सबै टिम मेम्बर्सहरूले चाहिँ आफ्नो तर्फबाट सक्दो राम्रो गरिराख्नु भएको छ। सो अर्को एन्डबाट पनि मलाई हेल्प हुन्छ अनि त्यसको चाहिँ मैले भरपुर फाइदा उठाउन खोजिरहेको छु। एन्ड समटाइम मोमेन्ट्सहरू, क्रुसल मोमेन्ट्सहरू चाहिँ तलमाथि हुँदा पनि अब एज ए सिनियर बोलर, एज ए बलिङ लिडर चाहिँ यो टिमको मैले धेरै कुराहरू चाहिँ म माथि डिपेन्ड पनि गर्छ। नगरे तापनि मैले डिपेन्ड गराए जस्तो गर्छु, फिल गर्छु। किनभने एउटा जिम्मेवारी हुन्छ। तपाईँले यति लामो समय खेलिसकेपछि अब सोम दाइ हुनुहुन्छ, करण दाइ हुनुहुन्छ, उहाँ अब वर्षौँदेखि खेलिराख्नु भएको छ। उहाँहरूले आफ्नो एक्सपिरियन्सहरू लगाइराख्नुहुन्छ। सो अब सकेसम्म जति पनि हुन्छ राम्रो गर्ने प्रयासमा छौँ। यो सिरिज, लास्ट सिरिज र अब आउने जति पनि सिरिज हुन्छ, जस्तो अहिलेसम्मको पर्फर्मेन्स भइरहेको छ त्यसलाई चाहिँ कन्टिन्युटी दिन चाहन्छु। एउटा प्रश्न चाहिँ ईशान पाण्डेले डेब्यू गर्नुभएको पछि तपाईँकै क्याप्टेन्सीमा खेलिरहनु भएको छ डोमेस्टिक क्रिकेटमा, यहाँ आएर पनि हेर्दाखेरि चाहिँ त्यो एकदम काम देखिरहनु भएको छ। उहाँको इनिङ्सलाई यो दुईवटा गीतलाई चाहिँ कसरी बयान गर्नु? एकदम राम्रो, उत्कृष्ट। किनभने त्यो यति वर्षौँको एउटा पेसेन्स राखेर अब कति प्लेयरहरूलाई चाहिँ इमोसनल हुन्छ यो समयमा यो ठाउँमा आएर खेल्न पाउँदा, स्पेसली अब होम क्राउडको अगाडि। र ईशान इज समवन अब जसले चाहिँ एकदम पोटेन्सियल उहिलेदेखि नै बोकेको, तर अनफर्चुनेटली बिचमा चाहिँ अब समय नै त्यस्तो थियो कि उसले चाहिँ मौका पाउने अलिक कम चान्सेसहरू भइरहेको थियो। र आज चाहिँ अस्ति पनि अब फिनिस गरेर आउनु म्याच, आज पनि आई विश पर्सनली अब मेरो पनि विश हुन्छ कि उसले फिनिस गरेर आएको भए अझै राम्रो हुन्थ्यो। तर पनि उसले जुन कन्ट्रिब्युसन गरेको छ आफ्नो तर्फबाट एकदम सराहनीय छ, राम्रो छ। त्यो राम्रो नै लाग्यो, एकदमै खुसी लाग्यो। तपाईँको त विकेट आइरहेको छैन, तर अर्को एन्डमा ललित चाहिँ अलिकति विकेटको लागि स्ट्रगल गरिरहेको छ। एउटा पार्टनरसिप जुन छ, आज पनि हामी यो सिरिज नै हेर्छौँ भने बलिङले चाहिँ हामीलाई एकदम बलियो स्थितिमा पुऱ्याएको छैन। ललितले त्यो विकेट पाइरहँदाखेरि चाहिँ तपाईँ पनि एकदम खुसी देखिनु भएको थियो, त्यो अलिकति अब स्वाभाविक कुरा हो खुसी हुने त होइन। आफ्नो पार्टनर हो, अब यति वर्षदेखि हामी सँगै खेलिरहेको छौँ ललित र म।
अब कस्तो हुन्छ भने अब हामीले खेल्ने क्रिकेट र बाहिरबाट हेर्ने क्रिकेटमा जमिन आसमानको फरक हुन्छ। उसले विकेट लिए तापनि नलिए तापनि उसले टिमको लागि कसरी कन्ट्रिब्युसन गरिरहेको छ त्यो एकदम एकदम मायने राख्छ त्यो कुराहरूले। किनभने कहिलेकाहीँ उसले एक ह्यान्डबाट चाहिँ रन रोकेर मलाई चाहिँ फाइदा पुऱ्याइराखेको हुन्छ। अब पहिलाको क्रिकेट जस्तो होइन कि जहाँ चाहिँ तपाईँले 10 ओभरमा 20-25 रन दिएर रोकेर हट्ने हुन्छ। अहिले क्रिकेट चेन्ज छ। उसले जुन तरिकाले राम्रो गरिरहेको छ विकेट नलिए तापनि हाम्रो कुरा हुन्छ, विकेट नलिए तापनि उसले जुन कन्सिस्टेन्ट तरिकाले बोलिङ गरिरहेको छ, राम्रो तरिकाले च्यापेर राख्छ एक ह्यान्डबाट। आई गेस त्यो एउटा पेसेन्स थियो लास्टको 7-8 गेमको 8-10 गेमको, उसले चाहिँ आज त्यो पेसेन्सको त्यो फल पाएको छ जस्तो लाग्छ। र राम्रो बोलर हो, हामीले कसैले पनि त्यो डाउट गर्नु हुँदैन। इट्स जस्ट सम टाइम एउटा सानो क्लिक गर्नुपर्ने हुन्छ जुन चाहिँ आज भएको छ। एन्ड आम भेरी होपफुल कि यो कन्सिस्टेन्सी उसले राख्छ। लिग टेबलको कुरा गर्दा चाहिँ हामीले बटम 2 छोडेको छौँ, पहिलोपल्ट 5 अवस्थामा पनि पुगेका छौँ, अझै एउटा होम गेम बाँकी छ। त्यो टप 4 मा पर्ने एउटा जुन पर्मुटेसन छ, लास्ट टाइम हामीले अब त्यस्तै म्याजिकल रन गरेको थियो, योपालि पनि त्यही लयमा देखेका छौँ। त्यो अब होम लेगबाट बाहिर खेल्दाखेरिको चाहिँ एक्सपेक्टेसन चाहिँ के राख्नु भएको छ? केही नै, अब जति गेम छ जित्ने हो, जसरी हुन्छ जित्नै पर्ने अवस्था छ। किनभने अब भोक लागेको छ भने खाना खाने, चुप लागेर बस्ने होइन। अब त्यस्तै अब गेम जित्नु पर्ने छ, गेम जित्ने अनि काम गर्ने, आफ्नो आनन्दले टप 4 मा आउने, वर्ल्ड कप क्वालिफायर्समा जाने, अनि त्यसपछिको बाँकी चाहिँ त्यति बेला नै हेरौँ। थ्याङ्क यू।